Yes, ma'am. मेरो सोर्स हजुर ओके म्याम। ल अब कति 33 मात्रै पार्टिसिपेन्ट्स देखेको छ एनीवे आई थिंक वी हैव टू स्टार्ट नाउ है अब ह्यापी तिहार फर्स्ट अफ अल ह्यापी तिहार है अनि अब तिहारको कारणले पनि होला और वाट एभर हैन पनि कुकुर तिहारमा त स्टुडेन्ट त बिजी हुन नपर्ने बट आई डोन्ट नो वाइ 33 जना मात्र छ है यो चाहिँ मैले डिपार्टमेन्टमा रिपोर्ट गर्नुपर्छ नि रिपोर्ट आई हेभ टु रिपोर्ट यति मात्र छ भनेर सो मैले यहाँ स्क्रिनशट गर्छु एन्ड देन को एब्सेन्टलाई चाहिँ एब्सेन्टमै काउन्ट हुन्छ है ओके सो हामी कहाँ थियो भनेदेखि वी आर टकिङ अबाउट यो डायरिया भनेको ह्युज टपिक है हामी कहाँनिर थियौँ भनेदेखि वी आर टकिङ अबाउट द डायरिया ओभरअल डायरियाको बारेमा थियो एन्ड देन हामीलाई त्यो नै झन्डै 2टा क्लासेस नै लाग्यो है ओभरअल डायरियाको बारेमा कुरा गर्नु पर्दाखेरि सो I would like to share one slide. Ma'am, in गराइदिन्छु रे ल पख है म गर्दैछु वेटिङमा छ म्याम धेरै जना वेटिङमा पख कहाँ गयो यहाँ पख ग्रुपमा इन गराइदिन्छु भन्दैछ म्याम ल just wait ओके हामी कहाँनिर थियो भने देन लास्ट टाइम हामीले ओभरअल कोलेराको ओभरअल डायरियाको बारेमा सकेको सो हाम्रो डायरियाको टपिक भित्र 2टा विशेष गरी 2टा टपिक हामीले बिर्सनु हुँदैन त्यो चाहिँ एउटा करिकुलममा दिएको अनुसार एउटा चाहिँ कोलेरा भयो एउटा चाहिँ एन्टेरिक फिभर भयो हैन म इन गराउँदैछु सो कोलेरा भनेको के हो त व्हाट इज कोलेरा हाउ डु यु डिफाइन कसरी डिफाइन गर्छ कोलेरा इज इट ग्राम पोजिटिभ ग्राम नेगेटिभ कुन ब्याक्टेरियाले गर्छ मेरोमा यहाँ त्यो ग्रुप देखाएन कि एउटालाई एडमिट गर्दा कति टाइम गयो कोलेरा आउटब्रेक इन्भेस्टिगेशन्स भनेर थाहा छ तिमीहरूलाई पहिला एकचोटि लन्डनमा अराउन्ड 1859 कि कहिले चाहिँ एउटा कोलेरा आउटब्रेक इन्भेस्टिगेशन्स भएको थियो हजुर वेटिङमा त्यही त देखेन के मैले खोइ त पार्टिसिपेन्ट 66 भनेर छ 66 म्याम त्यो इन नगरेर हो म्याम त्यो
पखै त एडमिट अल गर्दिछु न म्याम अनि आफै हुन्छ त्यही त सबै यहाँ देख्दै देखेन कि त्यो एडमिट अल भन्ने चाहिँ सेक्युरिटी होला म्याम एकचोटि सेक्युरिटीमा गएर के अरे वेटिङ रुम डिसेबल गर्दिछु अनि त्यसपछि चाहिँ आफै हुन्छ पखै त मलाई त्यस्तो गर्न आउँदैन अनि फेरि यहाँ झन् बिग्रिन्छ कि होस्ट बनाइदिछु म्याम अनि गरिदिन्छु पख म एउटा एडमिट गर्दै जान्छु पखै त होस्ट बनाउन दिनलाई के गर्नुपर्छ कहाँनिर थियो सेक्युरिटीमा गएर के गर्ने रे सेक्युरिटीमा गएर के गर्ने रे के भनेको रे अघि सेक्युरिटीमा गएर के ल बल्ल आयो एडमिट अन म्याम सेक्युरिटीमा गएर अनि ल वेटिङ एडमिट रुम अल गर्यो अब भयो हैन त हजुर म्याम 66 भयो अब हामी कति हो टोटल 90 प्लस थियो हैन हजुर म्याम हाम्रो ब्याचमा 90 अहिले त म्याम सोचे भन्दा बाहिर हो 120 छ म्याम अहिले त 120 120 ए ए सिनियरहरु थपिन्छ नि त कहाँ भयो मेरो ओके सो कोलेरा आउटब्रेक इन्भेस्टिगेसन भनेर यो जन स्नो एन्ड ब्रड स्ट्रिट कोलेरा आउटब्रेक 1854 को बारेमा के थाहा छ तिमीहरुलाई ल सचिनले नै भन्देऊ तिमीलाई थाहा छ कि छैन यसको बारेमा थाहा छैन नि म्याम थाहा छैन तर मोस्ट यो कोलेराको आउटब्रेक भएको थियो त्यस्तै लागिरहेको हो कोलेरा एपिडेमियोलोजीमा हेर्दाखेरि एउटा एकदमै इम्पोर्टेन्ट कोलेराको हिस्ट्रीमा हेर्नु पर्दा एकदमै इम्पोर्टेन्ट चाहिँ कहिले भएको थियो भने इट वाज ड्युरिङ 1854 जहाँ चाहिँ लन्डनमा थुप्रै मान्छेहरू चाहिँ डायरियल डिजिज आउटब्रेक भएर चाहिँ मरेको थियो है अनि त्यतिखेर चाहिँ आउटब्रेक इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ जन स्नोले गर्यो अनि लन्डनको एउटा ठाउँमा जहाँनिर चाहिँ कोलेराले धेरै नै मान्छे मरेको थियो त्यहाँ हेर्दै जाँदाखेरि एकदमै हेभिली पपुलेटेड एरिया थियो हैन हेभिली पपुलेटेड एरियामा चाहिँ यो आउटब्रेक भएको थियो कि अनि खोज्दै जाँदाखेरि जहाँनिर चाहिँ अलिकति सेपरेट वाटर सिस्टम थियो अनि जहाँनिर चाहिँ सफा बोइल गरेर पानी खाएको थियो त्यहाँनिर चाहिँ खासमा केही समस्या भएन तर जहाँ चाहिँ के हो त वाटर सिस्टम सिवरेज सिस्टम्सहरु राम्रो नभएको ठाउँमा अनि त्यसपछि
त्यो वाटर जुन वाटर सोर्समा चाहिँ डाइरेक्ट त्यो सिवर सिस्टम मिसिएको ठाउँमा चाहिँ त्यो एरियाको सबै मान्छेहरूलाई चाहिँ के हो त कोलेरा आउटब्रेक भएर विदिन 24 आवर्स भित्र नै थुप्रै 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 मान्छेको ज्यान गएको थियो हैन। अनि त्यसपछि यहाँनिर आएर जन स्नोले चाहिँ खोज्यो त्यहाँनिर के कारणले हो त भनेर खोज्दाखेरि then he found that it is त्यो बेला त कोलेरा भनेर आइडेन्टिफाई भएको थिएन। बल्ल त्यतिखेर चाहिँ यो चाहिँ पहिला चाहिँ के सम्झेको थियो भने यो प्रब्लम चाहिँ सर्टेन हावामा दूषित अब चाहिँ नि हाम्रो कोभिडको आउटब्रेक भएको बेला पनि कति समस्या भयो त हैन। इज इट म्याम अझै पनि वेटिङ लिस्टमा 2 जना छन् नि म्याम। म्याम त वेटिङ रुम डिसेबल गरिदिनु न अनि अलाउ गरिराख्नु पर्दैन। वेटिङ रुम डिसेबल गर्नलाई के गर्नुपर्छ कहाँ गएर गर्ने रे? सेक्युरिटीमा जानु म्याम। त्यहाँ सबभन्दा पहिला सेक्युरिटीमा गयो अनि त्यसपछि इनेबल वेटिङ रुम लेख्यो होला। इनेबल वेटिङ रुम भनेकोमा क्लिक गर्ने हो क्लिक गर्ने म्याम। ल अब डिसेबल भयो नि त। ल थ्यांक यू। ओके अब ओके हैन। ओके त्यतिखेर बल्ल चाहिँ 1854 मा चाहिँ बल्ल थाहा पाए कि त्यो भन्दा अब कोलेराको समस्या त 1850 मात्र होइन, त्यो भन्दा अगाडि सेन्चुरीज अगाडि पनि थुप्रै जना मान्छे चाहिँ डायरियाले त मर्थ्यो हैन। तर बल्ल 1854 मा आएर जन स्नोले एपिडेमियोलोजिकल इन्भेस्टिगेसन आउटब्रेक इन्भेस्टिगेशन्स भन्छ नि, आउटब्रेक इन्भेस्टिगेशन्स गरेर कहाँ हेर्दाखेरि बल्ल यो चाहिँ यो डायरिया भएको र यस्तो धेरै मात्रामा मान्छे मर्ने कारण चाहिँ के होला के कारणले होला भन्दाखेरि यसको के हो त मोड अफ ट्रान्समिसन्स कहाँबाट भयो होला भनेर पत्ता लगाउँदाखेरि उसले त्यतिखेर ओके यो चाहिँ हावाबाट भएको होइन रहेछ, दिस हैज समथिङ टु डु विथ दिस वाटर भनेर उसले त्यतिखेर पत्ता लगाएको हो है। अनि पछि अब भिब्रियो कोलेरी भनेर यो यसलाई पजिटिभ एजेन्ट्स नै पत्ता लगाएको छ पछि नै हो हैन। यो कुन साइन्टिस्टले पत्ता लगाएको? क्यान यु नेम दैट? इज इट रबर्ट कक? ओके सो कोलेरा इज कज्ड बाय भिब्रियो कोलेरी हैन। भिब्रियो कोलेरी यो चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया हो। अनि कस्तो हुन्छ यो कोलेरीलाई भिब्रियो कोलेरालाई अब तिमीहरूको सेकेन्ड इयरको माइक्रोबायोलोजीको नलेजलाई यहाँ ल्याउँदाखेरि कसरी हेर्छौ त भिब्रियो कोलेरी? कसरी हेर्छ तिमीहरूको माइक्रोस्कोपमा? कस्तो टाइपको माइक्रोस्कोपमा राख्दाखेरि कसरी राख्नुपर्छ? त्यहाँनिर स्लाइडलाई यो भिब्रियो कोलेरी स्टुललाई लियो, स्टुल चाहिँ देन यु हेभ टु के अरे स्मेयर बनाउनु पर्यो हैन पानीमा मिक्स गरेर। अनि त्यसलाई कसरी हेर्छ? अरु साधारण स्टुल स्मेयर बनाउने जस्तै हो कि फरक हो? अब यो मैले सिकाउने होइन है तिमीहरू। हजुर ओके के ओके ह्याङ्गिङ ड्रप प्रिपरेसन मैम। ओके ह्याङ्गिङ ड्रप प्रिपरेसन्स गरेर हेर्नु पर्यो हैन। अनि त्यो सबैले थाहा पाउनु पर्यो है। यो तिमीहरूलाई चाहिँ हामीले यहाँनिर चाहिँ अब यो माइक्रोबायोलोजीको पोर्सन हो है, यो सबै कसरी गर्ने के गर्ने भन्ने कुरा। तर तिमीहरूको डायरियाको तिमीहरूले चाहिँ भाइबामा चाहिँ सबै कुरा सोध्छ, तिमीहरूलाई नसोध्ने कुरा केही पनि छैन। किनभने के हो त हामीसँग त्यति लिबर्टी छ कि ओके माइक्रोबायोलोजीमा सेकेन्ड इयरमा पढेको हो, थर्ड इयरमा त अब उनीहरूलाई थाहा पाउनुपर्छ होइन भनेर तिमीहरूलाई सोध्न सकिन्छ है। त्यस कारण तिमीहरूले यहाँनिर इन्टिग्रेट गरेर अनि कस्तो टाइपको मोटिलिटी हुन्छ त? मोटिलिटी यो चाहिँ मोटाइल ब्याक्टेरिया भनिन्छ। कस्तो टाइपको मोटिलिटी हुन्छ? डार्टिङ मोटिलिटी मैम। ओके डार्टिङ मोटिलिटी भयो तिमीहरूले देखेको छ अहिलेसम्म? Have you seen darting motility? है ब्याक्टेरिया कुटुटुटुटु घुमेको त कति देख्छ हैन। ग्राम नेगेटिभ ब्याक्टेरियामा एकदम टङ घुमेको देख्छ। तर यो कोलेराको यो भिब्रियो कोलेरी चाहिँ कसरी मुभ गर्छ त? डार्टिङ मोटिलिटी भने के हो? ओके खैर यो सबै के हो त तिमीहरूको अब
तिमीहरूको माइक्रोबायोलोजीलाई पनि यहाँनिर अलिकति नलेजमा ल्याउनु पर्यो। किन ल्याउनु पर्यो भनेदेखि किन थाहा पाउनु पर्यो, सपोज तिमीहरूले अब यहाँनिर चाहिँ कुनै कोलेरा आउटब्रेक भयो भनेदेखि त्यो पर्टिकुलर कजेटिभ एजेन्टलाई नै हामीले चाहिँ आइडेन्टिफाइड गर्न सक्दैनौँ हैन। त्यो पर्टिकुलर एटियोलोजिक एजेन्ट नै हामीले चिन्न सक्दैनौँ। अरू ग्राम नेगेटिभ ब्याक्टेरिया र यो ग्राम नेगेटिभ ब्याक्टेरियामा छुटाउन सक्दैन भनेदेखि इन्भेस्टिगेसन कसरी गर्ने हैन। यो चाहिँ ओके अहिले आएको पर्टिकुलर डायरियाको आउटब्रेक चाहिँ कोलेराले भएको भनेर त कसरी भन्ने त हैन। त्यसैले के हो त हामीले जान्न जरुरी छ। ओके सो अब यो अलिकति पढ्नु तिमीहरूले। सो इट इज ट्रान्समिटेड के हो त थ्रु अनसेफ वाटर हैन। अघि पनि यो भन्दा अगाडि मैले भने यो कुरा कहिले थाहा पाएको भन्दा अराउन्ड 1854 मा थाहा पाए। सो दिस इज ट्रान्समिटेड थ्रु अनसेफ वाटर, अनवास्ड fruit and vegetables and lack of hand washing हैन, लाइट कुक्ड एन्ड अनकुक्ड सी फूड भनेर हैन है। योले चाहिँ के हो त वाटर एन्ड स्यानिटेसन प्रब्लम भएको ठाउँमा बाहेक अरू नेचुरल ह्याबिटेट, यो कोलेराको नेचुरल ह्याबिटेट चाहिँ कहाँ होला त, यो कहाँनिर चाहिँ हुन्छ भन्दाखेरि तिमीहरूले त पढेको होला नि त ब्राकिश वाटर हैन, समुद्रमा है सी फूडहरू खाँदाखेरि विशेष गरी है सी फूडहरू कन्जम्सन भएको बेलामा है अनि त्यहाँनिर चाहिँ सिभियर डायरिया हुन सकिन्छ। बिकज यो त्यस्तो ब्राकिश वाटर त्यो सी शेल्सहरुमा चाहिँ यसले एडेयर गरेर यसको त फ्ल्याजेलहरू हुन्छ नि, अनि त्यो त्यहाँनिर एडेयर गरेर बस्ने यसको नेचर हुँदो रहेछ। सो कथम कदाचित हामीले त्यो सी फूडहरू, एन्ड सी फूडहरू त मोस्ट अफ द टाइम के हो त कतिपय टाइममा काँचै पनि खाइन्छ है, काँचै पनि खाइन्छ है। सो त्यस्तो खानेकुराहरू हामीले खान पुग्यो भने पनि के हो त कोलेरा आउटब्रेक हुन सकिन्छ अथवा कोलेरा इन्फेक्सन्स हुन सकिन्छ। ओके सो सिम्पटम्स के हुन्छ त र्यापिड है, कोलेरा भनेकै प्रोफ्युज वाटरी डायरिया। कोलेरालाई one sentence मा डिफाइन गर्यो भने इट्स अ प्रोफ्युज वाटरी डायरिया भन्छ हैन। सो देयर इज अ र्यापिड onset of profuse water diarrhea and it is also associated with vomiting है। अब प्रोफ्युज डायरिया एन्ड भमिटिङ भएपछि यसमा चाहिँ के हुन्छ त सिभियर डिहाइड्रेसन हुन्छ। कोलेरा भयो भनेर हामीले कोलेराले यसले हाम्रो बडीमा खासै यसले अरू इन्भेजिभ ब्याक्टेरियाले जस्तो गरेर है हामीलाई समस्या पुर्याउने होइन, तर यसमा चाहिँ सिक्रेटरी टाइप अफ हुन्छ हैन, सिक्रेटरी डायरिया हुने भएको हुनाले के हुन्छ त हामीलाई सिभियर डिहाइड्रेसनमा लाग्छ। सिभियर डिहाइड्रेसन भएपछि के हो यसले चाहिँ हामीलाई चाहिँ हाइपोभोलेमिक सक्समा लगेर यदि रिहाइड्रेसन समयमा गर्न सकेन भने मर्न सकिन्छ। त्यसकारण के हो अहिले पनि है 1854 मा कोलेराको कज पत्ता लागेको रहेछ, वाटरबोर्न इन्फेक्सन्स हो भनेर। त्यो मध्ये अहिले यसको लागि के हो त एन्टिबायोटिक्सहरू पनि बनिसक्यो, अनि त्यसपछि हामीलाई यसको मोड अफ ट्रान्समिसन पनि थाहा छ, कसरी प्रिभेन्सन गर्ने भन्ने पनि थाहा छ, हामीसँग यो ओरल रिहाइड्रेटिङ सोलुसन्सहरू पनि छ। बट येट है अहिले पनि कतिपय ठाउँहरूमा है साधारण जीवनजल नपुग्नाले र समयमा रिहाइड्रेसन गर्न नसक्नाले डायरिया र पर्टिकुलरली कोलेराबाट मृत्यु हुने केसेसहरू धेरै नै छ। रिस्क ग्रुप्स है को चाहिँ रिस्क हुन्छ भन्दाखेरि एनीवे हैन, जहाँ चाहिँ स्यानिटेसन्स एन्ड हाइजिन प्र्याक्टिसेस राम्रो नभएको अवस्थामा। अब स्यानिटेसन्स एन्ड हाइजिन प्र्याक्टिसेस राम्रो नहुने अवस्था के हुन्छ त, आइदर द पर्सन इज के हो त अन्डर पोभर्टी स्ट्राइकन हैन, उसमा हुन्छ पोर पिपल्सहरू, उनीहरू के हो त पर्याप्त मात्रामा यो स्यानिटेसन्स एन्ड हाइजिनको लागि चाहिने पानी उनीहरूसँग हुँदैन, अनि उनीहरू क्राउडेड इन्भाइरोमेन्टमा हुन्छ। त्यसले गर्दाखेरि एकजनालाई कोलेरा भयो भनेदेखि के हो त इट सेज इन स्टुलमा हैन, एन्ड देन
फिको ओरल रुटबाट अरूलाई पनि हुन्छ है। त्यस्तै गरेर अरू भनेको के हो त कसैको चाहिँ के हो सोसियो इकोनोमिक कन्डिसन्स राम्रै हुन्छ तर पोर हैन हेल्थ एन्ड हाइजिन प्र्याक्टिसेसहरू पोर हाइजिन हात नधुने सफा नगर्ने है पानी प्रशस्तै हुन्छ सबै हुन्छ तर अल्छी है उसको प्र्याक्टिस नै हुँदैन है पोर पर्सनल हाइजिन एन्ड फुड हाइजिन है एन्ड अब कुनै कुनै चाहिँ के हो सोसियो कल्चरल प्र्याक्टिसेस हैन सोसियो कल्चरल प्र्याक्टिसेस के हो त टोयलेट एकदमै के हो एफ्लुएन्ट हुन्छ तर के हो घरभित्र टोयलेट हुनु हुँदैन भन्ने अहिले पनि कतिपय उसमा प्र्याक्टिसेसहरू छ हैन पहिला पहिला त हाम्रो घरभित्र टोयलेटै हुनु हुँदैन भन्थ्यो है त्यसकारण टाढा टाढा हुन्थ्यो अनि त्यसपछि के हो ओपन डेफिकेसन्स प्र्याक्टिसहरू धेरै हुने है त्यसले पनि हुने है एन्ड पोर फिकल डिस्पोजल प्र्याक्टिसेस अब जहाँ पाए त्यहाँ दिशा गरेपछि त के हो त कोलेरा कुनै केसमा कोलेरा भयो भनेदेखि त्यो मान्छेले जहाँ पाए त्यहाँ दिशा गरेपछि त्यसले चाहिँ के हो त फिकोरल रुटबाट अरूमा पनि ट्रान्समिट हुन्छ साथसाथै के हो वाटर कन्टामिनेसन्स पनि हुन सकिन्छ साथसाथै त्यहाँ जहाँ पाए त्यहाँ दिशा गर्दाखेरि त्यो चिजले चाहिँ के हो त हाम्रो फुडलाई चाहिँ कन्टामिनेट पनि गर्न सकिन्छ हैन अनि अर्को वान अनसेफ वाटर सोर्सेस त्यस्तै गरेर अर्को चाहिँ पर्सन्स लिभिङ नियर लगुन ब्राकिश वाटर फ्रेश वाटर फिशिङ पपुलेसन्स पनि भनेको छ सो यो चाहिँ यी ग्रुप्सहरु चाहिँ के हो त रिस्क ग्रुप भयो अब यी मध्येमा पनि अझै हेर्ने हो भने डायरियालाई हेर्ने हो भने कुन ग्रुपमा बढी हुन्छ त इम्युनो कम्प्रोमाइज ग्रुप स्पेशली के हो त 2 एक्सट्रीम एज ग्रुपको भन्छ नि है सो 5 वर्ष भन्दा मुनिका र एकदमै एल्डरली पपुलेसन्सहरु पनि है तिनीहरु पनि रिस्कमा जाने भयो कोलेरा एपिडेमिक है कोलेरा एपिडेमिक कहिले चाहिँ मेनली अब अहिले आएर तिमीहरुले एपिडेमिक र इन्डेमिक भन्ने कुराहरु थाहा पाऊ एपिडेमिक भनेको के हो इन्डेमिक भनेको के हो पेन्डेमिक भनेको के हो यी सबै कुराहरु थाहा पाउनु पर्यो र यसको डिफरेन्स के हो त एपिडेमिक भयो भने के हो इन्डेमिक भयो भने के हुन्छ र कुनै पनि एउटा डिजिज एपिडेमिक कोलेरा एपिडेमिक भयो भने के हुन्छ यसले इन्डेमिक भयो भने के हुन्छ र पेन्डेमिक भयो भनेदेखि समस्या के हुँदो रहेछ त भन्ने कुरा त तिमीहरुलाई अहिले कोभिड सिचुएसनले पनि जनायो होला हैन अब यो कुरा चाहिँ फेरि तिमीहरुले फर्स्ट इयरलाई फेरि यहाँनिर ल्याएर आउनु पर्यो फर्स्ट इयरमा परेको एपिडेमिक हैन पेन्डेमिक इन्डेमिक है यो कुरा सबै कुरा यो किन इम्पोर्टेन्ट छ भने यहाँनिर म्यानेजमेन्टको लागि एपिडेमिक आउटब्रेकलाई म्यानेजमेन्ट गर्ने र इन्डेमिकलाई म्यानेज गर्ने तरिका फरक हुन्छ है फरक हुन्छ फर एक्जाम्पल इफ यु हैव टु के हो त इन्ट्रोड्युस भ्याक्सिनेसन्स हैन भन्दाखेरि एपिडेमिक हो या इन्डेमिक हो त्यसलाई छुटाउनु पर्छ अनि त्यसको आधारमा बल्ल हैन कति पर्सेन्ट अफ द पपुलेसन्सलाई भ्याक्सिन गराउने के गर्ने भन्ने कुरा फरक हुन्छ है त्यसकारण तिमीहरुले यसको आफ्नै राशनाली छ के त्यसैकारणले एपिडेमिक इन्डेमिक पेन्डेमिक यो सबै थाहा पाउनु पर्यो है सो कोलेरा एपिडेमिक पिरियड मोस्टली एपिडेमिक भनेको के हो त व्हाट इज एपिडेमिक साधारणतया हुने भन्दा बढी नम्बरमा आइदियो भने एपिडेमिक भन्छ यो कहिले हुन्छ त आफ्टर हेभी पिरियड अफ रेनफल हैन और विथ इन्क्रीज टेम्परेचर with increase of normal diarrhea incidence and endemic cholera with poor sanitation India हैन poor sanitation India already endemic छ हैन त्यो ठाउँमा already endemic छ हैन कोलेरा तर के हो त त्यो ठाउँमा केही कारणले गर्दाखेरि poor sanitation भयो रे है poor sanitation फर एक्जाम्पल भनौं न endemic कोलेरा भएको ठाउँमा यो क्लाइमेट चेन्जेसले गर्दाखेरि है क्लाइमेट चेन्जेसले गर्दाखेरि
एकदमै ल्यान्डस्लाइडहरू गयो अनि त्यसपछि ल्यान्डस्लाइड्सहरू गइसकेपछि त्यहाँनिर के हो त वाटर सोर्सेसहरूमा पनि कन्टामिनेट भयो सो यस्तो केसेसमा हैन अनि त्यो वाटर सोर्सेसहरुमा के हो त जथाभावी तरिकाले चाहिँ वेस्ट डिस्पोजल्सहरु हुन पुग्यो वेस्ट म्यानेजमेन्ट राम्रो हुन पुगेन फर एक्जाम्पल हाम्रै वरिपरि छ नि अहिले काठमाडौँको स्थिति पनि त्यस्तै छ हैन फर एक्जाम्पल अस्ति के हो ठ्याक्क गभर्नमेन्ट चेन्ज भएपछि ठ्याक्कै गभर्नमेन्ट चेन्ज भएपछि ठाउँमा हो त्यो 4 महिना थुप्रिरहेको थियो है 4 महिना उठाएकै थिएन त्यो भनेको ठ्याक्कै हाम्रो के हो त यो डायरियल डिजिज आउटब्रेक सिजनल प्याटर्नले हेर्ने हो भनेदेखि के हो टेम्परेचर इन्क्रिज भइरहेको रेनफल टाइम हुने टाइममा एकदमै डायरियाको प्रकोप बढी हुने बेला भएको थियो सो कतिपय ठाउँमा हामी कहाँ पनि एन्डेमिक कोलेराहरु छ भने देन on top of that poor sanitations भयो भने झनै एग्रेभेट हुन्छ है सो दिस आर द कहिले भन्दा यो चाहिँ सिजनल प्याटर्न सँग पनि भयो अनि सैनिटेशन सँग पनि भयो हैन अनि त्यस्तै गरेर कुनै नेचुरल क्यालामिटी र डिजास्टर भएको खण्डमा पनि हुने हो है सो अब प्रिभेन्सन कसरी गर्ने त यो प्रिभेन्सन कसरी गर्ने भन्दाखेरि विशेष गरी के हो सैनिटेशन्स एन्ड हाइजिनलाई चाहिँ प्र्याक्टिस गरिराख्नु पर्यो है सैनिटेशन्स एन्ड हाइजिन ओके कसरी सैनिटेशन र हाइजिन भन्दाखेरि के हो अगेन के हो हात धुनु पर्यो हैन हात धुनु पर्यो के हो हात धुने कहिले त है अब यहाँनिर कम्युनिटी मेडिसिनले सधैँ फर्स्ट इयरमा चाहिँ एउटा जोक पनि भएको थियो है खाली हात धुने है टोयलेट यताउताको मात्र कुरा गर्छ भन्नु अब यत्रो अहिले चाहिँ कोभिड को टाइममा आएर बिहेभियरल चेन्जमा कुन चाहिँ इम्पोर्टेन्ट भयो त हैन सो यही हात धुनेको कुरा रहेछ हैन त्यसैकारण यहाँनिर कोलेरामा पनि के हो त सैनिटेशन बिहेभियरल चेन्जेस केमा ल्याउनु पर्यो त ह्यान्ड हाइजिन प्र्याक्टिसेसहरु हुनु पर्यो राम्रो हुनु पर्यो यो चाहिँ हामीले हाम्रो कल्चरै बनाउनु पर्यो हाम्रो प्रत्येक घरको कल्चर हुनु पर्यो है टोयलेटमा जानु भन्दा टोयलेटमा गएपछि त्यो हातहरु राम्रो धुने खाना पकाउँदा हात धुने हैन हात धुने अनि घरमा बच्चा छ भने युजुअली हामी व्हाट वी थिंक बच्चाको स्टूल है बच्चाको स्टूल एनिमलको छ नि काउ हामी खेतीपाती गर्छौं है यो केसमा के हो त गाईको मल मूत्रहरुलाई हामीले चाहिँ के हो त यहाँनिर चाहिँ यसबाट पनि इन्फेक्सन हुन्छ भन्ने सोच्दैनौ विशेष गरी मदर्सहरुले है बच्चाको न्यापी चेन्ज गरेपछि दे डोन्ट वाश देयर ह्यान्ड्स है तर होइन नि हैन इन्फेक्सन त त्यहाँबाट पनि आउन सकिन्छ सो प्रत्येक समयमा यसरी हामीले एनिमलको मलमूत्र गर्ने बेलामा पनि हैन अनि त्यसपछि खाना पकाउनु भन्दा अगाडि बच्चाको न्यापीहरु चेन्ज गर्दिएपछि यो सबै बेलामा चाहिँ हातहरु धुने हामीले हात धुने प्र्याक्टिस चाहिँ राम्रो गर्नु पर्यो है हात धुने प्र्याक्टिस फेरि के हो त हाम्रो के छ त धुन चाहिँ धुने एक लोटा पानी भएपछि नुहाउनै पुग्ने हैन त्यस्तो पनि प्र्याक्टिस छ नि नुहाए भन्छ धोए भन्छ है एक लोटा पानीले अलिअलि यसो छर्केपछि हुने त त्यस्तो गर्न हुँदैन अहिले के होस् त ह्यान्ड वाशिङ कसरी गर्ने कति सेकेन्ड राम्ररी ह्यान्ड वाश गर्नुपर्छ यो सबै कुराहरु थाहा पाउनु पर्यो है अब यो कुरालाई मैले भनिराख्दिन सो you have to pluck the roots of the कुन हो त feces flies fingers fomites food है सो यो हैन इनहरुको बारेमा राम्रो थाहा पाउनु पर्यो डायरियामा फिसेस है यु हैव टु ब्लक द रुट्स अफ ट्रान्समिसन कुन बाट आउने भयो फिसेस हैन जता पाए त्यता दिशा गर्नु भएन है दिशा गर्ने ठाउँलाई सफा राख्नु पर्यो सबभन्दा इम्पोर्टेन्ट हाम्रो घर भित्र कुन हामी मान्छे आउने ठाउँमा चाहिँ एकदमै सफा गर्छौं एन्ड देन हाम्रो जब आफ्नो प्राइभेट ठाउँमा युजुअली हामी धेरै सफा गर्दैन है सो दैट्स अ भेरी ब्याड प्र्याक्टिस हैन है मान्छे आउने ठाउँमा त्यो सफा नगरे पनि हुन्छ तर एभ्री डे हामीले युज गर्ने भनेको के हो त किचन एन्ड टोयलेट
है हाम्रो हाइजिनलाई हाम्रोमा 90% अफ द इलनेस रिडक्सन गर्ने हो भनेदेखि टोयलेट हाम्रो टोयलेट र हाम्रो किचन चाहिँ एकदमै सफा हुनु पर्यो है सो के हो त फिसेस हैन एउटा टोयलेट राम्रो सफा गर्नु पर्यो है त्यहाँबाट जाने मलमूत्र विसर्जन गर्ने सिवरेज सिस्टम्सहरु राम्रो हुनु पर्यो हैन अनि त्यसपछि के हो त जहाँ पाए त्यहाँ के हो त दिशा पिसाब गर्नु भएन है टोयलेट को युटिलाइजेसन म्याक्सिमम गर्नु पर्यो है कतिपय ठाउँमा त के हो त यो डायरिया प्रिभेन्सन को प्रोग्राम को लागि चाहिँ टोयलेट कन्स्ट्रक्ट गर्ने भनेर वाच प्रोग्रामले कति ठाउँमा चाहिँ टोयलेट पनि बनाइदिएको छ है कति ठाउँमा टोयलेट बनाइदिएको छ तर के हो त त्यो कल्चरै छैन अनि त्यसपछि बनाइदिने सम्म चाहिँ उनीहरुले ओके भनेर बनाउँछ अनि पछि त हामीले कतिपय ठाउँमा पनि देखिरहेको हुन्छ के त्यसपछि त फेरि टोयलेट त जहाँ पाए त्यही बाहिर गर्ने हैन अनि त्यो टोयलेट बनाएको ठाउँमा चाहिँ भण्डारण गर्ने है खानाहरु सो द्याट्स अ भेरी ब्याड प्र्याक्टिस हैन सो अर्को अब झिंगा आउने फ्लाइज हैन त्यो झिंगा के हुन्छ कसरी आउँछ त वरिपरि फोहोर भए पनि आउँछ त्यसलाई सफा गर्नु पर्यो है अनि फुड है फुड राम्ररी ह्यान्डल गर्यो सफा गरेर खाना खानु पर्यो हैन त्यस्तै हो सो पाँचवटा दिस इज फिसेस फ्लाइज फोमाइट्स फुड अनि फिंगर यसको बारेमा थाहा पाउनु पर्यो एन्ड मेन्टेन हेल्दी स्टोमक एसिड लेभल्स के हुन्छ युजुअली के हुन्छ भने के भनेको छ भनेदेखि यो कोलेरा चाहिँ हाम्रो बडीमा कसरी थ्राइभ हुँदो रहेछ भन्दाखेरि व्हेन आवर के हो त स्टोमकको एसिड लेभल चाहिँ एकदम कम भएको अवस्थामा चाहिँ हुने रहेछ सो वी हैव टु मेन्टेन स्टोमक एसिड लेभल हेल्दी लेभल अफ एसिड लेभल्स है सो कति हुनु पर्ने हो त है भविष्यका डाक्टर साहबहरुलाई थाहा पाउनु पर्यो है एन्ड अनदर भेरी भेरी इम्पोर्टेन्ट इज अर्को बिहेभियर को साथ साथमा अर्को चाहिँ के हो त भ्याक्सिन्स यहाँ ओरल भ्याक्सिन्स मा भनेको चाहिँ ओरल भ्याक्सिन्स मात्र है ओरल भ्याक्सिन इन्जेक्टेबल्स पनि छ है इन्जेक्टेबल्स पनि छ सो ओके भ्याक्सिन्स भए तापनि योले चाहिँ लङ टर्म प्रोटेक्सन्स दिँदैन लङ टर्म प्रोटेक्सन दिँदैन अहिले एक भ्याक्सिनले कहिलेकाहीँ फल्स सेन्स अफ प्रोटेक्सन्स पनि दिँदो रहेछ के जुन चाहिँ अहिले हाम्रो कोभिड को अब अहिले त हामीले भोगि नै रहेको छ नि है भ्याक्सिन्स लगाए भनेपछि मान्छेहरु के हो निर्धक्क हैन सोशल डिस्टेन्सिङ गर्दैन मास्क पनि लाउँदैन हात पनि धुँदैन निस्पिक्री हैन जहाँ धेरै मान्छेहरु ग्यादर हुने ठाउँमा पनि गइरहेको छ निस्फिक्री नै गइरहेको छ बिकज दे हैव दिस परसेप्सन दैट आई एम भ्याक्सिनेटेड नाउ इट विल प्रोटेक्ट मी है भन्थ्यो हैन अनि त्यसकारण यस्तै गरेर के हुन्छ कोलेरा भ्याक्सिन्समा पनि यसको पनि लङ टर्म प्रोटेक्सन चाहिँ छैन यसले दिने भनेको पहिलो 6 मन्थ्स एन्ड म्याक्सिमम बुस्टर डोज दिएपछि 2 इयर्स भनेको छ सो एकदमै लङ टर्म प्रोटेक्सन छैन त्यसकारण सबैभन्दा भ्याक्सिन्स इम्पोर्टेन्ट हो यसले चाहिँ एकदमै मोर्टालिटी पनि रिडक्सन गर्छ यसको भ्याक्सिन्स लिएपछि इट्स मोर्टालिटी पनि रिडक्सन गर्ने भयो प्रिभेन्सन पनि गर्ने भयो तर भ्याक्सिन्समा मात्रै भर पर्नु भएन है भर पर्नु भएन र युजुअली के हो त युजुअली जहिले पाए त्यो यो जुनसुकै अवस्थामा पनि दिने पनि होइन कोलेराको भ्याक्सिन्स भनेको है कोलेरा भ्याक्सिन्स कहिले प्रिस्क्राइब छ भने कुनै कोलेरा इन्डेमिक एरियामा कोही ट्राभल गर्न जान्छ भनेदेखि उनीहरुलाई चाहिँ प्रिस्क्राइब गर्ने चलन छ अथवा के हो त यो मिलिटरीहरुलाई हैन मिलिटरीहरु जुन चाहिँ अब उसमा वारमा जानु पर्यो अनि मिलिटरीहरु त अब एकदमै यो हैन जस्तो पाए एकदमै हार्श इन्भाइरोमेन्टमा जानु पर्ने हुन्छ नि सो दे आर द वन भ्याक्सिनेटेड अथवा के हो त हेल्थ वर्कर्सहरु वी हैव टु ह्यान्डल अल दिस हैन यो स्पेसिमेन्सहरु ह्यान्डल गर्नुपर्ने अनि यो ल्याबमा काम गर्नेहरुले सो उनीहरुलाई सर्टेन ग्रुप्स अफ पिपलहरुलाई पनि मात्रै भ्याक्सिन दिएको छ नभए सबैजनालाई रुटिनली दिने प्र्याक्टिस चाहिँ छैन सो इम्पोर्टेन्ट के रह्यो त यहाँनिर
सबैभन्दा के हो त बिहेभियर प्र्याक्टिसेस हैन सो ह्यान्ड हाइजिन है ह्यान्ड हाइजिन हेल्थ एन्ड हाइजिन प्र्याक्टिसेस यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन गयो अब भ्याक्सिन्स मा देयर आर टु टाइप्स अफ भ्याक्सिन्स एउटा ओरल्स रहेछ हैन एउटा चाहिँ एउटा एक प्रकारको भनेको ओरल भ्याक्सिन्स भयो अर्को इन्जेक्टेबल्स भयो हैन जनरली युज गर्ने चाहिँ ओरल भ्याक्सिन्स भनेको छ देयर दिस इज जनरली अफ टु फर्म्स इनएक्टिभेटेड एन्ड एटेन्युएटेड अनि यसमा चाहिँ कुन कुन ब्याक्टेरियल स्ट्रेन्सहरुलाई कभर गर्दैछ भने बोथ इनाबा एन्ड ओगा सेरोटाइप्स अफ एल्टोर एन्ड क्लासिकल बायोटाइप्स आर इन्क्लुडेड इन द भ्याक्सिन्स भनिएको छ त्यस्तै इन्जेक्टेबल्समा चाहिँ दिस इज अ हिट किल्ड है अब इन्जेक्टेबल्स भनेपछि त लाइभ दिन मिलेन सो इट्स अ फिनोल प्रिजर्भ मिक्स सस्पेन्सन अफ इनाबा एन्ड ओगा सबटाइप्स अफ बेब्रेकोलेरी सेरोभार 1 है सो मोस्टली प्रिस्क्राइब गर्ने चाहिँ ओरल भ्याक्सिन्स हो ओरल भ्याक्सिन चाहिँ हो यसमा चाहिँ दुई प्रकारको दुईटा भ्याक्सिन्स छ आई फरगट द नेम है सो कहिले काहीँ रिस्की कल्चरल एन्ड प्र्याक्टिसेस एन्ड बिलिफ है they can be also the causes of diarrhea हैन so त्यसमा risky cultural practices and belief मा अब witchcraft है witchcraft अनि त्यस्तै गरेर burial ceremonies हरु भयो हैन अनि health seeking practices हरु भयो है अनि अब हाम्रो फेरि नोसन हैन हामीले जुन चाहिँ चिल्ड्रन्स टुल आर नट डेन्जरस भनेर भनिन्छ अब यसमा त अझै थप्नु पर्ने के छ भने हाम्रो जस्तो देशमा चाहिँ यो